हेलो नमस्ते एन्ड वेलकम फ्रेन्ड्स, वेलकम टु Culinary कल्स। आज पनि हामी एउटा लोकल डिस बनाउन जानेछौँ जसलाई हामी भन्ने गर्दछौँ आलु र काँक्रोको अचार। यसलाई थोरै हामीलाई सिजनली अभाइलेबल हुने इन्ग्रेडियन्ट्सहरुबाट बनाउन जाँदैछौँ। ओके र आज हामीले अचार बनाउनको लागि चाहिँ आज थोरै हामीले करेलालाई फ्राई गरेको छौँ लामचोपमा काटेर, अनि स्मल डाइसमा काटेको काँक्रो, त्यसपछि अलिकति गाजर कलर कम्बिनेसनको लागि स्मल डाइसमा काटेको आलु राख्छौँ। आज हामीले केरो राखेको छैनौँ किनभने हामीसँग अलमोस्ट यो पनि अलिकति बढी हुन्छ। तपाईले केरो पनि राख्न सक्नुहुन्छ, सानो केरो ठुलो केरो तपाईको चोइस अनुसार, र थोरै कोरियान्डर चप गरेको पनि राख्छु र ग्रिन चिली पनि राख्छु। हामी बनाउन जानेछौँ। काँक्रो राख्छौँ, अब जति पनि छ इन्ग्रेडियन्ट सबै राखौँ। अलिकति राख्नु, रेड चिली पाउडर, अलिकति कैलो तिललाई फुटेर राखेको छौँ। फुटेर हामीले थोरै ग्राइन्ड गऱ्यौँ राख्दैछौँ। अचारको एउटा सिग्नेचर चिज पनि चाहिँ एउटा अप्सनल चिज राख्दैछौँ। यो चाहिँ हाम्रो लप्सीको पाउडर हो, जुन यो पनि होममेडै हो। अब तपाईँले लप्सीको पाउडर छैन भने तपाईँले लप्सीको पेस्ट र लप्सीको पल्प पनि युज गर्न सक्नुहुन्छ। अरू त्यो पनि भएन भने तपाईँले यसलाई चाहिँ लेमन जुस पनि राखेर चलाउन सक्नुहुन्छ। यसलाई सबै चिजलाई पहिला एकचोटि मिक्स गरौँ। हाम्रो सबै चिज डन भइसकेको छ, धेरै टाइम लाग्दैन। काटिसकेपछि एसेम्बली मात्र हो, खासै केही पनि गर्नुपर्ने छैन। यसलाई एकैछिन मिक्स गरिसकेपछि मात्र यसलाई झान्नुपर्ने हुन्छ, टेम्परिङ गर्नुपर्ने हुन्छ। राम्रोसँग मिक्स गरौँ। ओके, अब चाहिँ हामी यसको लागि टेम्परिङ झान्नको लागि रेडी गर्छौँ। आज चाहिँ हामी तोरीको तेलमै जान्छौँ। केही बेर यसलाई प्यान लगाएर पहिला राम्रोसँग ताप्न पर्ने। झान्ने बेलामा जहिले पनि याद गर्नुहोस्, तेल राम्रोसँग नतालिकन तपाईँले मेथी राख्नु भने मेथी तितो हुन जान्छ। पहिला तेललाई राम्रोसँग ताप्नुपर्ने हुन्छ। पनि मजासँग तात्यो। अब तेल तातिसकेको छ। अझै यसमा अझै डढाउँ। तेल तातेर अब मेथी राखेको छौँ। अब एकैछिन, अब धेरै बेर होइन, अब एकैछिन मात्र हो किनभने मेथी राखेपछि हामी धेरै बेर पकाइदिने, यो तितो हुन जान्छ। थोरै तपाईँलाई तितो अलिक मनपर्छ, चिलीमा अलिक फ्लेभर निकाल्नु छ भने मैले यसमा अब यसमा हामीले थोरै बेसार राख्यौँ, चिली पनि यसमै राख्यौँ। चिलीले राम्रो फ्लेभर दिनलाई यसमा राख्यौँ। यो लास्ट ल्याएर राम्रोसँग अब तपाईँले यसमा मुला पनि राख्न सक्नुहुन्छ। यसै मिक्सरमा काँक्रो भइहाल्यो, गाजर पनि भइहाल्यो। यसमा तपाईँले कोइरालोको अचार पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ रेडी भयो हाम्रो नेवारी स्टाइलको आलु र काँक्रोको अचार। प्लिज इन्जोय गर्नु होला। र तपाईँलाई यो रेसिपी कस्तो लाग्यो र तपाईँले बनाइसकेपछि कस्तो बन्छ त्यो कमेन्ट गर्नु होला। र तपाईँलाई राम्रो लागिसकेपछि तपाईँले तपाईँको साथीहरूसँग पनि सेयर गर्नु होला। डोन्ट फर्गेट टु सब्सक्राइब Culinary कल्स। टिल देन, गुड डे, keep cooking.